कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगइन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय आदिवासी दिवस अगस्त 9 का सन्दर्भमा आज हामी नेपाली कांग्रेसका भातृ संस्था नेपाल आदिवासी जनजाति संघका सभापति आइबी गुरुङ र नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामसँग कुराकानी गर्दैछौँ। कुराकानीका क्रममा आजको कार्यक्रम सञ्चालक डाक्टर सञ्जय महतोले आइबी गुरुङलाई सोध्नु भएको छ, अन्तर्राष्ट्रिय आदिवासी दिवसलाई तपाईले कसरी लिने गर्नुभएको छ? जस्तो आदिवासीको जुन सवालहरू छ नि, जस्तो अब यो पहिचानको सवाल चाहिँ एकदमै प्रमुख रूपमा उठिरहेको हुन्छ जहिले पनि, हैन? जस्तो यो पहिचानको मुद्दाहरू चाहिँ जस्तो यत्रो लामो आदिवासीहरूको सङ्घर्ष, आदिवासीहरूको जुन यो आन्दोलनले गर्दाखेरि यो सवाल चाहिँ कतै न कतै अलिकति रियलाइज हुनुपर्ने अथवा यसलाई कतै न कतै संस्थागत हुनुपर्ने त्यस्तो खालको संस्थागत भएको तपाईले देख्नु भएको छ कि छैन, अथवा कहाँसम्म पुगेको छ यो हाम्रो होइन? एउटा कुरा के छ भन्नुहुन्छ भने यो पहिलो संविधान सभामा जुन आदिवासी जनजाति ककस जुन थियो, हजुर, त्यसले जुन काम गरेर अन्तिममा 2069 साल जेठ 14 गते हाम्रो पहिचानको कुरामा सहमति भएको हो। म सिधै भन्छु, बाबुराम भट्टराई प्रधानमन्त्री, हजुर हजुर, त्यसपछि पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, 3 जना माओवादीको, नेपाली कांग्रेसको सुशील दाई, शेरबहादुर जी, रामचन्द्र जी, कृष्ण प्रसाद सिटौला अनि विमलेन्द्र निधि, 5 जना नेपाली कांग्रेसको, एमालेको झलनाथ खनाल, माधव नेपाल, विष्णु पौडेल र सानो पार्टीको परी थापा, नेपाली कांग्रेसबाट मरजीव छिरिङ, माओवादीबाट वर्षमान पुन र लोकेन्द्र बहादुर विष्ट, एमालेबाट पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ, यति जना उपस्थित थियो। मधेसीबाट विजय गच्छदार, यति जना बसेर हामीले के भनेको भने ल साह्रै अप्ठ्यारो भएको छ भने आज संविधान घोषणा हुनै पर्छ, के सहमति गर्यो ल कुरा गरौँ भनेर कुरा गरेपछि के भयो भन्नुहुन्छ भने जस्तो लिम्बुवान भन्ने, अब नेताले के झुन्डाउने इच्छा छ, सिधै भन्नु पर्दै छेत्री बाहुले के झुन्डाउन बाँकी छ भने अब कञ्चनजङ्घा भनौँ त, लिम्बुवान कञ्चनजङ्घा बहुजातीय प्रदेश, खम्बुवान कोशी बहुजातीय प्रदेश, शेर्पा प्रदेश सगरमाथा, तामसालिङ गोसाइकुण्ड अथवा लाङटाङ, थारूहट लुम्बिनी, नेवा बागमती, तमुवान गण्डक, यसरी चाहिँ मगरात धौलागिरी, यसरी सबै कुराहरू राखौँ न त, बहुजातीय प्रदेश नै लेखौँ, तर पहिचान एउटा त टेकाम अहिले हाललाई भन्दाखेरि ओके भएर सहमति भयो। तपाईँहरू हाउसमा जानुहोस्, हामी आउँछु भन्यो, नेताहरू कताको अब त्यो सारा मिलेर तपाईँको खास गरेर भएको के हो भने सुभाष चन्द्र नेम्बाङ अन्डरग्राउन्ड बस्यो। कहाँ बस्यो थाहा भएन, खोजेर पनि पाएन। सभामुख हजुर हजुर, नेताहरू पनि एउटा पनि आएन हाउसमा।
त्यहाँ धुमधाम नारा जुलुस भयो। त्यसरी सहमति भएको ठाउँमा पनि नेताहरूले बदमासी गर्यो, बेइमान गर्यो आदिवासी जनजातिको सवालमा। हजुर, म जगतजीसँग आउन चाहे। जस्तो तपाईँ त अब यो नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? जस्तो यो पहिचानको सवालहरू र यो समावेशिताको जुन सवालहरू एक एक हिसाबले अरू सवालहरू पनि तपाईँहरूले त्यसको बारेमा उठान गरिरहनु भएको छ होइन? पहिचानको सवाल र समावेशिताको सवालहरू चाहिँ कुन बिन्दुमा चाहिँ यो दुईजनाको यो अथवा यो दुईटा सवालहरूको परस्पर सम्बन्धहरू चाहिँ तपाईँले देख्नुहुन्छ? होइन, अब यो कस्तो हुन्छ भने हामी अरू कल्पना गरिराखेका छैनौँ। हामी नेपालकै परिवेशमा नेपाली भूगोल र नेपालको विविधता अनुसार चाहिँ कुरा गरिराखेका छौँ। जस्तो नेपालको इतिहासमा हेर्ने हो भने चाहिँ आदिवासी जनजातिहरू परापूर्व कालदेखि चाहिँ अब विभिन्न प्राकृतिक स्रोत साधनलाई तपाईँको उपयोग गरेर संरक्षण गरेर अघि बढिराखेको छ होइन? तर यो हुँदै जाँदाखेरि चाहिँ जब चाहिँ तपाईँको चाहिँ यो चाहिँ नेपाल अर्को युगमा प्रवेश गर्यो नि होइन, नयाँ युगमा प्रवेश गरिसकेपछि चाहिँ उसले चाहिँ आफ्नो पहिचानको चाहिँ तपाईँको ओकालत गर्न थाल्यो, पहिचान खोज्न थाल्यो होइन? अनि पहिचान खोज्दै जाँदाखेरि चाहिँ तपाईँको विभिन्न खाले राजनीतिक घटनाक्रमहरू भए, विभिन्न खाले ऐतिहासिक कालखण्डहरू पार गर्दै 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 आइसकेपछि चाहिँ अहिले जब तपाईँको हामी अहिले चाहिँ तपाईँको नयाँ राजनीतिक परिवेशमा छिरेका छौँ नि त होइन? हामीले त तपाईँको अहिले हामी लोकतान्त्रिक शासन पद्धतिमा छौँ नि त, हामी गणतान्त्रिक शासन व्यवस्थामा छौँ नि त होइन? हामी हिजो त तपाईँको चाहिँ राणा शासनको चाहिँ एकतन्त्रीय अथवा राजाको शासनमा त छैनौँ आज। त्यस कारण गर्दाखेरि अब यहाँलाई पनि थाहा होला कि लोकतन्त्रको अन्तर्राष्ट्रिय मूल्य मान्यता परिभाषा अनुसार चाहिँ पछाडि परेका सबै जाति भाषा वर्ग लिङ्ग क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ तपाईँको संरक्षण गरेर होस् या सशक्तिकरण गरेर होस् या प्रतिनिधित्वमा ल्याएर होस् चाहिँ राज्यको मूलधारमा ल्याएर समाहित गर्ने चाहिँ एउटा असल शासन पद्धति चाहिँ लोकतन्त्र हो। र लोकतन्त्रभित्र नै सबै जात जाति सबै भाषा भाषी सबै वर्गलिङ्ग क्षेत्र समुदायको चाहिँ पहिचान पनि झल्किन्छ, उनीहरूको अधिकार पनि प्राप्त हुन्छ र उनीहरूको चाहिँ प्रतिनिधित्वको पनि तपाईँको चाहिँ व्यवस्था हुन्छ भन्ने चाहिँ हामीले लोकतन्त्रलाई बुझेका छौँ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र प्राप्त भइसकेपछि चाहिँ यो नेपाल देशभित्र चाहिँ भएका विविध चाहिँ तपाईँको विविधता छ नि होइन? जसरी नेपाली समाज चाहिँ तपाईँको रङ्गीन छ, नेपाली समाजमा चाहिँ विविधता छ, यो भित्रको चाहिँ विविधताको सम्मान हुने गरेर त्यो विविधताको पहिचान झल्किने गरेर चाहिँ तपाईँको अगाडि बढौँ भनेको नै हो नि त हामीले होइन? जस्तो कि हामीले तपाईँको उठाएका आवाजहरू अथवा अधिकारका कुराहरू, प्रतिनिधित्वको कुराहरू अथवा हामीले चाहिँ तपाईँको मान्ने विभिन्न धर्मको कुराहरू अथवा चाहिँ विभिन्न चाडपर्व या संस्कृतिका कुराहरू, हाम्रा वेशभूषाका कुराहरू, यो चिजलाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको अगाडि सार्नुपर्छ। त्यो चाहिँ तपाईँको भाषा धर्म संस्कृतिको पनि संरक्षण भएर नेपाल देशमा चाहिँ सबैको चाहिँ समान अवसर चाहिँ प्राप्त हुनुपर्छ, सबैलाई सामाजिक न्यायको चाहिँ हक हुन्छ भन्ने मान्यता अनुसार चाहिँ अगाडि बढिराखेका छौँ। तर नेपालको चाहिँ तपाईँको शासन व्यवस्था र शासकको चिन्तन चाहिँ के भइदिएछ भने अब हामीले चाहिँ हामी आदिवासी जनजातिहरूले चाहिँ हाम्रो भाषाका कुरा गर्दाखेरि अथवा हामीले हाम्रो लोसारहरूको कुरा गर्दाखेरि अथवा हामीले हाम्रो वेशभूषाको कुरा गर्दाखेरि शासकहरूले के सोच्छन् भने यिनीहरूले जातीय कुरा गर्यो भन्ने सोच्छन् क्या होइन? जस्तो तपाईँको हामी तराईका धोती लाउने मान्छेहरू काठमाडौँ आयो भने चाहिँ अर्कै देशका मान्छेहरू जस्तो चाहिँ तपाईँको काठमाडौँले हेर्ने, काठमाडौँका शासकहरूले हेर्ने, अथवा चाहिँ तराईका चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ भिन्न रङका मान्छे आयो भने काठमाडौँमा आयो भने अर्कै देशको मान्छे आयो भन्ने फिल गर्ने होइन? हो यस्तो खाले चिन्तनमा परिवर्तन आउनुपर्छ र त्यो चिन्तनमा परिवर्तन आएर चाहिँ सबैलाई पहाडमा बस्ने होस् या हिमालमा बस्ने होस् या तराईमा बस्ने होस् या भित्री मधेसमा बस्ने होस् या सुदूरपूर्व र सुदूरपश्चिममा बस्ने होस्, सबै जात जाति सबै भाषा भाषी र सबैको चाहिँ तपाईँको यो देश हो भनेर अपनत्व खोजेको हामीले, अरू त्यो धेरै चिज खोजेका छैनौँ नि त। म फेरि आइबीजीसँग आउन चाहे। जस्तो कतिपय साथीहरूले अथवा कतिपय विश्लेषकहरूले के भनिरहनु भएको छ भने जस्तो यो हाम्रो नयाँ संविधान 2072 सालको संविधानले चाहिँ यो आदिवासीको सवालहरू आदिवासीको मुद्दाहरू धेरै हदसम्म चाहिँ जस्तो संघीयतादेखि लिएर होइन यो समावेशी कुराहरूलाई चाहिँ धेरै हदसम्म चाहिँ यो समाधान गर्ने अथवा त्यसलाई चाहिँ निरूपण गर्ने प्रयास गरेको छ होइन? त्यो संस्थागत भइरहँदाखेरि तपाईँले जस्तो त्यो 2072 सालको संविधानमा अझै जनजातिहरूको सवालहरू कहाँ कहाँ चाहिँ पुगेको छैन अथवा कहाँ कहाँ अझै गर्न पर्ने खालको देख्नुहुन्छ आइबीजी? यस्तो छ, वास्तवमा हामीले खोजेको के हो भने संविधानमा
समानुपातिकमा 60% र प्रत्यक्ष निर्वाचनमा 40% राख्यो भने यो सबै समस्या हल हुन्छ भन्नेमा हामी थियौँ। हजुर हजुर ठिक त्यसको विपरीत के भयो? 40% समानुपातिक, 60% प्रत्यक्ष गरायो। एक। हजुर अर्को कुरा, नयाँ संविधानलाई आदिवासी जनजातिले स्वागत पनि गरेको छैन, समर्थन पनि गरेको छैन, विरोध पनि गरेको छैन के। संविधान आउनु पर्यो भन्ने मात्रैमा लाग्यो। अब यसमा के छ भन्नुहुन्छ भने हिजो कुनै कुनै पार्टीले राजनीतिक आग्रह अधिकार र आत्मनिर्णय सहितको स्वायत्त प्रदेश बनाइदिन्छु, हामी जातीय स्वायत्त प्रदेश बनाउँछु त भनेर नारा लगाएकै थियो नि त। हजुर हामीले आग्रह अधिकारको कुरा गरेका थिएनौँ। सिर्फ हामीले के भनेको भने हाम्रो पहिचान, हाम्रो सामर्थ्य, हाम्रो प्रतिनिधि जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक नेतृत्व हरेक इकाइमा, हरेक निर्णय भूमिका खेल्ने ठाउँमा हुनुपर्छ र अल्पसङ्ख्यकहरूलाई त्यो ठाउँमा कसरी पिकअप गरेर निर्णय भूमिका खेल्ने ठाउँ बनाउने। एक, पहिचानको कुरामा त हामीले राज्य खोजेको त होइन नि, हजुर हजुर हामीले आफ्नो प्रतिनिधित्व खोजेको हो, हाम्रो पहिचान खोजेको हो, हाम्रो पहुँच खोजेको हो, हाम्रो प्रगति खोजेको हो, हाम्रो प्रतिष्ठा खोजेको हो आदिवासी जनजातिले। र जातीय क्लस्टरलाई ध्यान दिनुपर्छ भन्ने हो एउटा। जस्तो मिसालको रूपमा के दिन्छु भने मैले काठमाडौँमा नेपाली काङ्ग्रेसले 2 जना उम्मेदवार उठायो, मेयर र उपमेयर। हजुर हजुर त मेयरले 6000 भोटले जित्ने, उपमेयरले मेयर चाहिँ 19000 मतले हार्ने पनि हुन्छ। त्यो जातीय क्लस्टरले काम गर्यो त्यहाँ। त्यसैले यो जातीय क्लस्टरलाई पनि मिलाउनु पर्छ एउटा। हजुर हजुर अर्को चाहिँ के हुन्छ भने यो के भन्छ भने तपाईको हाम्रो यो पहिचानको कुरा जुन छ, हजुर यो पहिचान सहितको संरचनाहरू हुनुपर्छ। जस्तै तपाईँले भन्न खोज्नु भएको पूर्ण जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने र अल्पसङ्ख्यालाई पनि प्रतिनिधित्व गरायो भने हजुर हजुर न्याय बढी हुन्छ, पीडा कम हुन्छ भन्ने मात्रै। हामी कसैलाई घाटा लाग्यो, गुरुङलाई घाटा लाग्ला, जनसङ्ख्या गुरुङको त धेरै छैन नि त। हजुर त्यसले आदिवासी जनजातिको कुरा उठाउने बित्तिकै हाम्रा केही साथीहरू अन्य जातहरू किन 32 मुजा बनाउँछ निद्रामा, मैले कुरा बुझिरहेको छैन के। हामी के भनिरहेछौँ भने आदिवासी जनजातिको परम्परा, आफ्नो विधि, आफ्नो कस्टमरी ल, प्रथाजनित कानुन त छ नि आदिवासी जनजातिभित्र। हजुर त्यसलाई प्रारम्भिक अदालतले निर्णय गरेको सरह मान्नुपर्छ भनेर भनेका छौँ, एउटा कुरा। त्यस कारणले के हो भन्नुहुन्छ भने हाम्रो यो के अब यो एकल जातीय राज्य भन्ने कि एकल धार्मिक राज्य भन्ने कि के भन्ने। त्यस कारणले चाहिँ यो के हो भने यसरी भएन। पूर्ण समानुपातिक समावेशी सिस्टम गरौँ। समावेशी होइन, फेरि पूर्ण समानुपातिक सिस्टम हुनुपर्छ र केही हदसम्म सम्बोधन गर्यो संविधानले। तर अझै पनि संविधान बमोजिम गएको छैन। किन गएको छैन भने लोकसेवा आयोगलाई हेर्नुहोस्, प्रतिनिधि सभामा गएका जनसङ्ख्याको आधार हेर्नुहोस्, हरेक ठाउँमा त हस्तक्षेप गरिराखेकै छ नि त। यो किन भइरहेछ भन्ने हाम्रो सवाल हो, एउटा कुरा। अर्को कुरा के छ भने हामी आफ्नो जाति, भाषा, धर्म, संस्कार, संस्कृति, परम्परा जुन छ यो सबै कुराहरू
मान्ने आदिवासी जनजातिहरू कम्युनिस्ट हुँदैन। यिनीहरू पुरा डेमोक्रेटमा विश्वास गर्छ। तर अहिले नेपाली काङ्ग्रेसको डेमोक्रेट हो कि डेमोक्र्याक हो मैले बुझेन के। यस्तो स्थिति भयो पार्टीभित्र। हामीले सुन्नु म एउटा कुरा के भन्छु भने 2074 साल फागुन 27 गते आदिवासी जनजाति सङ्घको विधानलाई नयाँ संरचना अनुसार स्वीकृति पाऊँ भनेर हामीले केन्द्रीय कार्य समितिमा पेश गर्यौं। 3 वर्ष 7 महिना भयो। हुन त अब त्यो मेच्योर्ड भएको छैन कि जस्तो लाग्छ क्या अहिलेको केन्द्रीय कार्य समितिलाई। किनभने 4 वर्षपछि 3 महिना 6 महिना भित्र विभाग गठन गर्नुपर्ने 4 वर्षपछि गर्यो। अब हाम्रो विधान पनि 4 वर्ष, अब 7 महिना बाँकी छ। 7 महिना पुरा भएर 4 वर्ष लागू भएपछि ओके गर्ला जस्तो मलाई लाग्छ। अब अर्को कुरा के छ भने हिजो राजनीति अग्राधिकार र आत्मनिर्णय सहितको हामी स्वायत्त जातीय स्वायत्त प्रदेशहरू बनाउँछु भन्ने पार्टी सत्तामा पुग्यो, भोटपल्टो आदिवासी जनजातिको संस्कृति विधाता खाइदियो नि त। लोसारको विधा खायो, माझीको विधा खायो, उम्बोली उदलीको विधा खायो, प्रतिष्ठान खान खोजे थियो, गुम्बा विकास समिति खान खोजे थियो। त्यो विषयमा पार्टीले बोलिदिनु पर्यो भनेर 2075 साल वैशाख 20 गते हामीले ज्ञापन पत्र दिएका छौं। त्यो पनि धन्दा नै 3 वर्ष हुन लाग्यो। त्यो पनि मेच्योर्ड हुन अझै 4 वर्ष, अझै 1 वर्ष बाँकी छ। त्यो पछि बोल्ला कि पार्टीले जति काम गरेको छ त्योलाई संरक्षण गर्न सकिरहेको छैन क्या। पार्टीले बोल्दैन। आदिवासी जनजातिको सवालमा त काङ्ग्रेसले धेरै काम गरेको थियो योभन्दा अगाडिको नेतृत्वहरूले। तर अहिलेको नेतृत्व के भयो भने आदिवासी जनजातिको कुरा सुने कि एलर्जिक भयो। है जस्तो तपाईकै कुरामा नि आइबीजी, जस्तो अहिले हामीले चाहिँ यो नेपालको संविधान अनुरूप नेपाली काङ्ग्रेसको परिमार्जित विधानलाई हेर्यौं भने हैन, अब जुन यो अहिले महाधिवेशनको कुराहरू छ, वडा तहदेखि तपाईको महाधिवेशन अथवा जिल्ला तहसम्म हैन, प्रदेशको संरचना, केन्द्रीय संरचना हेर्यौं भने जनसंख्याको पूर्ण समानुपातिक हिसाबले छान्ने जस्तो देखिन्छ हैन। जस्तो वडामा पनि वडाको जनसंख्याको समानुपातिक भनेको छ हैन, अनुसार चाहिँ वडा समिति बन्ने, क्षेत्रीय प्रतिनिधिहरू जाने हैन। अब प्रदेशमा नगरमा प्रदेशमा हैन, यो त धेरै कुराहरू पार्टीले त एड्रेस गरिसक्यो नि हैन। तपाईले यसलाई चाहिँ कसरी लिनु भएको छ? होइन, यो ठिक छ। हजुर, लेखेर मात्र भएन, व्यापारमा पनि आउनु पर्यो नि हैन। अब त हामी महाधिवेशन जाँदैछौँ नि हैन। महाधिवेशन जाँदैछ कसरी भन्न सकिन्छ अहिले? हजुर, अब त जरिमाना सरिमाना तिर्ने, लोकसेवा आयोगलाई जय नेपाल भन्ने, जदौ भन्ने, अनि पछि यो म्याद थप्ने। टाइममा काम गरेछ काङ्ग्रेसले। गाई काङ्ग्रेस भन्थ्यो क्या पहिला, त्यही पारा भइरहेछ। अब कोही नेताहरू के भन्छ, के अरे विशेष अधिवेशन भन्छ। के हो त्यो विशेष अधिवेशन भनेको? कोही चाहिँ लोकसेवा आयोगलाई गुहार मागेर म्याद थप्नुपर्छ भन्छ, टाइममा काम गर्दैन। अर्को पार्टीबाट आएको साथीहरूको समायोजन भएको छैन, क्रियाशील सदस्यको छानबिन भएको छैन। अब मेरो एउटा सिधा सवाल के छ भन्नुहुन्छ भने अब नेताहरूलाई नसिहत दिने महाधिवेशनमा हो। तर त्यो हामी त अनि जस्तो म जगतजी कहाँ आए, जस्तो अहिले नेपाली काङ्ग्रेसको जुन परिमार्जित विधान छ नि, जस्तो पूर्ण समानुपातिक हिसाबले हैन, तर यसलाई चाहिँ अब वडा तहदेखि यो क्षेत्र जिल्ला हैन हुँदै यो केन्द्रसम्म चाहिँ यस्तो सिनारियो तपाईले जुन अलिकति कार्यान्वयनको पक्षमा तपाईले हेर्नु भयो भने अबको आउने महाधिवेशनमा
होइन? यो नेपाली काङ्ग्रेसको संरचना कतिको समावेशी हुने चाहिँ देख्नुहुन्छ तपाईँले? होइन, यो अघि आइबी दाइले पनि यो कुरामा थोरै कुरा राख्नुभयो होइन। हजुर। जस्तो कि अब यो नेपाली काङ्ग्रेसभित्र अब पहिला समावेशी ढङ्गले चाहिँ प्रतिनिधित्व गराइन्थ्यो होइन। तर अहिले आइसकेपछि तपाईँको हिजो 13औं महाधिवेशनमा पनि वडा तहदेखि नै, गाउँ तहदेखि नै, अल्पसङ्ख्यकदेखि लिएर आदिवासी जनजातिदेखि लिएर होइन, अथवा चाहिँ तपाईँको मुस्लिमहरूको अथवा यसरी प्रतिनिधित्व चाहिँ तपाईँको त्यहाँबाट ल्याइन्थ्यो। अझ अहिले त्यो 13औं महाधिवेशनबाट हामी 14औं महाधिवेशनमा आइराख्दाखेरि पनि अझ 13औं भन्दा अझ 14औं महाधिवेशन चाहिँ अग्रगामी ढङ्गले अगाडि बढेको छ क्या होइन। हामीले हेर्दाखेरि, हामीले समानुपातिक समावेशी चाहिँ दृष्टिकोणले हेर्दाखेरि चाहिँ 13औं महाधिवेशन भन्दा 14औं महाधिवेशन अझै तपाईँको आदिवासी जनजातिहरूको लागि चाहिँ राम्रो छ भन्ने हाम्रो विश्लेषण छ। तर के भइराखेको छ भने जस्तो कि अहिलेको विधान अनुसार के छ भने अब महासमितिको बैठकले विधानलाई चाहिँ तपाईँको संशोधन गरेर अब जनसङ्ख्याको बनोटको आधारमा चाहिँ वडा तहदेखि नै प्रतिनिधि ल्याउने भन्ने जो व्यवस्था गरेको छ नि विधानमा, त्यो एकदम राम्रो काम हो, त्यो लोकतान्त्रिक काम हो। मैले अघि भने नि तपाईँलाई, लोकतन्त्रको चाहिँ तपाईँको शासन, लोकतान्त्रिक शासन व्यवस्थामा पछाडि परेका प्रतिनिधित्व हुन नसकेका अथवा चाहिँ तपाईँको चाहिँ हुन नपाएका चाहिँ समुदायलाई ल्याउनु भनेको त लोकतन्त्रको चाहिँ तपाईँको सिद्धान्त हो। त्यही सिद्धान्तलाई अवलम्बन गरेर नेपाली काङ्ग्रेसले चाहिँ अहिलेको विधानमा 14औं महाधिवेशनमा चाहिँ वडा तहदेखि नै तपाईँको जनसङ्ख्याको बनोटको आधारमा प्रतिनिधित्व गराउने भन्ने जो तपाईँको व्यवस्था गरेको छ, यो अत्यन्तै तपाईँको चाहिँ राम्रो कुरा हो। तर यही चिजलाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ प्रचार गर्न सकेन, बजारमा चाहिँ तपाईँको बिक्री गर्न सकिराखेका छैन होइन। हामीले त बारम्बार भनिराखेका छौँ, हामीले त तपाईँको अरू पार्टीका चाहिँ तपाईँको नेताहरूसँग पनि डायलग गर्दाखेरि तब नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीले चाहिँ लोकतन्त्रको मर्म बमोजिम चाहिँ आफ्नो विधानलाई परिमार्जन गरिसक्यो होइन। नेपालको संविधानको चाहिँ संरचनामा त घुसाइसक्यो, किनभने नेपालको संविधानले जुन क्लस्टरहरू, महिलाको क्लस्टर, आदिवासीको क्लस्टर, थारूको क्लस्टर, मधेसीको, दलितको, मुस्लिमको, जो अपाङ्गता भएकाको अथवा अल्पसङ्ख्यकको जुन क्लस्टर संविधानले चाहिँ ग्यारेन्टी गरेको छ नि, त्यही चिजलाई चाहिँ टपक्क टिपेर चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो विधानमा हाल्यो। यो एकदमै सराहनीय काम हो, एकदम उदाहरणीय काम हो। तर यो चिज चाहिँ अरू पार्टीले गर्न सकेका छैन, एउटा कुरा होइन। र दोस्रो कुरा के भइराखेको छ भने यो विधि पद्धतिबाट होइन, यो अहिलेको जनसङ्ख्याको बनोटको आधारमा चाहिँ प्रतिनिधित्व ल्याउने भनिसकेपछि नेपाली काङ्ग्रेसका चाहिँ केही नेताहरूलाई के लागिराखेको छ भने यो सिद्धान्त, यो विधिबाट चाहिँ अब आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू, थारूहरू, मुस्लिमहरूको चाहिँ तपाईँको जमातहरू धेरै आउने भए पार्टीमा, र हामी चाहिँ तपाईँको अरू अन्य समुदायको चाहिँ तपाईँको चाहिँ हामीले अहिलेसम्म वर्चस्व कायम गरिराखेको, हामीले अहिलेसम्म चाहिँ तपाईँको पार्टीभित्र शासन गरिराखेको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि अथवा हाम्रो ठाउँ चाहिँ यिनीहरूले खाने भयो भनेर अहिले चाहिँ काङ्ग्रेसका केही नेताहरूले चाहिँ अब यो चाहिँ जनसङ्ख्याको बनोटको आधारमा भन्दाखेरि यो चाहिँ तपाईँको झन्झटिलो हुने भयो, यसबाट चाहिँ हामीले उचित तथ्याङ्क ल्याउन सक्दैनौँ, यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने किसिमको चाहिँ बहस चलाइराखेको छ। त्यस कारणले गर्दाखेरि अब म त्यस्तो चाहिँ बहस चलाउने नेताहरूलाई आग्रह गर्न चाहन्छु कि यो तपाईँको अहिलेको बनेको चाहिँ मौजुदा चाहिँ काङ्ग्रेसको विधान एकदम लोकतान्त्रिक छ, अझ यसलाई चाहिँ परिष्कृत गरेर अगाडि बढ्नुपर्छ। जुन चाहिँ तपाईँको टेक्निकल कुराहरू त टेक्निकली मिलाउने कुरा हो नि त, त्यस कारण त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा दोस्रो कुरा। अर्को तेस्रो कुरा चाहिँ के छ भने जस्तो कि हामीले भनेको चाहिँ जनसङ्ख्याको बनोटको आधारमा भनिराख्दाखेरि चाहिँ अब केन्द्रीय समितिमा चाहिँ के भइरहेको छ भने आदिवासी जनजातिहरूको जम्मा चाहिँ तपाईँको 15 जना चाहिँ हुने भनेको छ जनजातिबाट होइन, त्यसमा पनि 7 महिला 8 पुरुष होइन। यसो गर्दाखेरि 15 जना मात्रै भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो जनसङ्ख्याको बनोट चाहिँ त्यहाँनिर मिलेन कि होइन, त्यसलाई पनि सच्याउनु पर्छ कि भन्ने हाम्रो तेस्रो कुरा हो। अर्को चौथो कुरा फेरि राम्रो कुरा गरेको छ नि, जस्तो पदाधिकारीमा पनि संविधानकै तपाईँको क्लस्टर अनुसार चाहिँ सहमहामन्त्री व्यवस्था चाहिँ अहिलेको हाम्रो विधानले गरेको छ, त्यो पनि राम्रो काम हो, सराहनीय काम हो, उदाहरणीय काम हो। तर त्योभन्दा माथि पनि महामन्त्रीको पद छ होइन, अथवा उपसभापतिको पद छ। हो त्यो महामन्त्री र उपसभापतिमा पनि यति धेरै चाहिँ जनसङ्ख्याको हिस्सा ओगट्ने आदिवासी जनजातिको लागि पनि एउटा चाहिँ महामन्त्री र एउटा उपसभापतिको चाहिँ पद चाहिँ व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो तर्फबाट आवाजहरू उठाइराखेका छौँ। यो कुरा गर्यो भने वास्तवमै यो चिजलाई चाहिँ अगाडि बढाउन सक्यो भने काङ्ग्रेस अझ लोकप्रिय हुन्छ होइन, अझ जनताको पार्टी बन्न सक्छ। त्यस कारणले गर्दाखेरि अघि आइबी दाइले पनि भन्नुभएको थियो कि काङ्ग्रेसको हिजोको नेतृत्वले पनि गरेको हो, आजको नेतृत्वले पनि गर्ने कोसिस चाहिँ गरिराखेका
छ। तर यसलाई चाहिँ हामीले मार्केटमा बजारमा चाहिँ जनताको अगाडि भन्न सकेका छैनौँ क्या। त्यो भन्न सक्ने वातावरण चाहिँ काङ्ग्रेसको चाहिँ तपाईँको नेतृत्वले चाहिँ आफ्नो चाहिँ सङ्गठनहरूलाई, भातृ सङ्गठनलाई, शुभेच्छुक सङ्गठनलाई अथवा प्रदेश जिल्लाको सङ्गठनहरूलाई चाहिँ तपाईँको चलायमान बनाएर त निर्देश दिनु पर्यो नि त, निर्देशन जारी गर्नु पर्यो नि त। त्यस कारण त्यो ढङ्गले चाहिँ सोच्नको लागि म नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। होइन, मैले खास यो कुरा उठाउन खोजेको नि जस्तो हामीले जति अब यो आदिवासीको सवालहरू होइन, जस्तो तपाईँको अब यो पहिचानको कुरा भयो होइन, समावेशीको कुराहरू हामीले उठाइराख्दाखेरि जस्तो राजनीतिक दल चाहिँ प्रमुख स्टेक होल्डर होइन, प्रमुख चाहिँ तपाईँको एउटा भन्नुहोस् न अब एजेन्टको रूपमा काम गर्ने भएको भएर जस्तो नीति निर्माणमा राजनीतिक दलकै भूमिका हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा गरिरहँदाखेरि राजनीतिक दल कतिको लोकतान्त्रिक हुनुपर्छ अथवा राजनीतिक दल आफैमा कति समावेशी हुनुपर्छ भन्ने खालको कुराहरूले पनि एक किसिमको सन्देश दिन्छ नि होइन। त्यस कारणले गर्दाखेरि राजनीतिक दल आफैमा कति समावेशी छ र सत्ता सञ्चालन गर्दाखेरि अब त्यो सत्ता सञ्चालन कतिको समावेशी भनाउने खालको एक खालको रिफ्लेक्सन दिन्छ होला नि होइन। त्यही कारणले गर्दाखेरि सबै राजनीतिक दलहरू यो नेपालको विधान अथवा नेपालको संविधान अनुसार यो समावेशी हुन जरुरी छ कि छैन होइन, त्यो कुराहरूलाई चाहिँ हजुर। यसमा चाहिँ कस्तो भने नि हामीले त बारम्बार भनेका छौँ कि संविधानले पनि लेखेका छ, संविधानको तपाईँको चाहिँ कस्तो भने प्रस्तावनामा चाहिँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र चाहिँ तपाईँको यो बहुभाषिक देश भनेर चाहिँ तपाईँको लेखिसकेका छ होइन। त्यति मात्रै नभइकन नेपालको राष्ट्रिय गानमा पनि बहुल जाति, भाषा, धर्म होइन यो चिजहरू समेटिसकेपछि चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको कमसेकम हामीले त के भनिराखेका छौँ भने यो जातीय जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्वको व्यवस्था हुनुपर्छ भनेर हामीले त त्यो जोरदार रूपमा भनिराखेका छौँ। तर राज्य सञ्चालन गरिराख्दाखेरि अथवा सत्ता सञ्चालन गरिराख्दाखेरि चाहिँ यो चिजहरू सबै हराइराखेका छ क्या। जस्तो अघि आइबी दाइले भन्नुभयो नि, नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको यो पार्टीलाई लोकतान्त्रिक बनाउनको लागि, यो देशलाई नै लोकतान्त्रिक ढङ्गले चलाउने भनेर चाहिँ हिजो नेपाली कङ्ग्रेसको चाहिँ नेतृत्वमा सरकार बन्दै गर्दाखेरि आदिवासी जनजातिहरूका चाहिँ लोसारका कुराहरू, माघीका कुराहरू, उधौली उभौलीका कुराहरूमा चाहिँ तपाईँको चाहिँ सार्वजनिक विधा सहित चाहिँ तपाईँको राज्यले नै मनाउने त्यो एउटा परिपाटीको विकास त नेपाली कङ्ग्रेसले सुरुवात त गरे हो नि त होइन। नेपाली कङ्ग्रेसले यति सुरुवात गरिसकेपछि तपाईँको जब चाहिँ तपाईँको 72 को संविधान बन्यो, 72 को संविधान बनेपछि 74 मा चुनाव भयो, 74 सालमा चुनाव भइसकेपछि चाहिँ खड्गप्रसाद शर्मा ओलीको नेतृत्वमा सरकार बन्यो र त्यो सरकार बनिसकेपछि के गरिदियो भने हिजो नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ लोकतन्त्रको पक्षमा गरेका निर्णयहरू चाहिँ सबै एकाएक चाहिँ तपाईँको केलाई चाहिँ तपाईँको खारेज गरिदियो हो। त्यो खारेज गरिसकेपछि होइन, खारेज गरिसकेपछि अघि आइबी दाइले पनि भन्नुभयो कि हामीले चाहिँ तपाईँको पार्टीलाई भन्यौँ नि त, पार्टीको नेतृत्व सभापतिलाई भन्यौँ, हामीले पार्टीको केन्द्रीय सदस्यहरूलाई भन्यौँ, नेपाली कङ्ग्रेसले चाहिँ सुरुवात गरेका चाहिँ यो लोकतान्त्रिक कामहरू चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट सरकारले चाहिँ तपाईँको खारेज गर्यो। नेपाली कङ्ग्रेसले बोलिदिनु पर्यो, हामीले यही भनेको थियौँ क्या। नेपाली कङ्ग्रेसले चाहिँ केन्द्रीय समितिको बैठकमा कुरा उठाउनु पर्यो होइन। जस्तो कि लोसार खारेज गर्ने, तपाईँको चाहिँ उधौली उभौली खारेज गर्ने, माघीहरू खारेज गर्दै गर्दाखेरि चाहिँ तपाईँको हामीले त्यो भन्दाखेरि कमसेकम प्रतिपक्षी दलको हैसियतबाट चाहिँ संसदमा कुनै एकजना मान्यले अथवा कुनै एकजना नेताले चाहिँ तपाईँको यो हामी लोकतान्त्रिक सरकारले चाहिँ तपाईँको घोषणा गरेका चाहिँ यो उपलब्धिहरू, यो लोकतान्त्रिक उपलब्धिहरू चाहिँ अहिलेको सरकारले, खड्गप्रसाद शर्मा ओलीको सरकारले चाहिँ खारेज गर्यो, यो चाहिँ खारेज गर्न पाइँदैन, यो चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर जोरदार रूपमा चाहिँ तपाईँको कुरा उठाउन भनेर हामीले चाहिँ तपाईँको नेपाली कङ्ग्रेसलाई भन्दाखेरि नेपाली कङ्ग्रेसले कहीँ पनि सुनवाई गरेन, कहीँ पनि उठाउन चाहेन। समस्या यहाँनिर हो। यति मात्रै होइन नि, तपाईँको संविधानले चाहिँ तपाईँको समानुपातिक समावेशी आधारमा चाहिँ तपाईँको राज्य सञ्चालन हुन्छ भन्छ, अनि तपाईँको चाहिँ यो लोकसेवा आयोगले चाहिँ तपाईँको विज्ञापन कर्मचारी माग्दाखेरि चाहिँ अनि फेरि सबै त्यो समानुपातिक र समावेशी सिद्धान्तलाई चाहिँ तपाईँको बिर्सेर कुल्सेर संविधानको भावना विपरीत चाहिँ तपाईँको चाहिँ विभिन्न कानुनहरू चाहिँ बनाएर चाहिँ अनि एकतर्फी ढङ्गले आदिवासी जनजाति, महिला, मधेसी, थारू, दलित, मुस्लिमहरूलाई चाहिँ तपाईँको किनाराकृत गर्दै फेरि तपाईँको देशलाई चाहिँ एउटै जाति, एउटै भाषा, एउटै धर्म र एउटै भेष लगाउनेहरूको देश बनाउने यत्रो चाहिँ तपाईँको दुष्प्रयास चाहिँ केपी ओलीको सरकारले गर्दाखेरि हामीले काङ्ग्रेसलाई पटक पटक चाहिँ तपाईँको हामीले झकझक्याउँदा पनि हामी चाहिँ आदिवासी जनजातिहरूले सडकमा आन्दोलन गऱ्यौँ, चक्काजाम गऱ्यौँ, तपाईँको चाहिँ बन्द गऱ्यौँ अथवा तपाईँ हामी हडताल गऱ्यौँ, धरना गऱ्यौँ, जुलुस गऱ्यौँ, विभिन्न चाहिँ ज्ञापन पत्रहरू बुझायौँ, प्रधानमन्त्रीको चाहिँ तपाईँको पुतला दहन गऱ्यौँ, गृहमन्त्रीको पुतला दहन गऱ्यौँ। आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाल आदिवासी जनजाति
सङ्घका सभापति आइबी गुरुङ र नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बरामप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा पनि आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आजका कार्यक्रम सञ्चालक डाक्टर सञ्जय महतोलाई धन्यवाद दिँदै म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।